नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरहरूलाई फेरि एकदम स्वागत छ। मैले आज के देखाउँदैछु भने हजुरहरूको यो लालुपाते कत्रो भयो हेर्नुहोस् त। मेरो कलर पनि यो पिङ्क कलर हो। यो लालुपाते POINSITTA पोइन्सेटिया भनेर भनिन्छ यसलाई। अनि हेर्नुहोस् न, यो कलर चेन्ज भएर यस्तो भएको छ लालुपाते। अब यसलाई यस्तो हाइड गरेर काम छैन दर्शकबिनहरू, हेर्नु होला। मैले अब यसलाई कटिङ गर्दैछु किनभने अहिले जेठ महिना हो। म जेठ महिनाकै अब यो जेठ महिना पनि अब 12, 13, 14 तारिक भइसक्यो। अब म यसलाई कटिङ गर्दैछु। कटिङ गर्दाखेरि यो मुठी भयो, यो यहाँको यो कुइना भयो, यतिको एक फुटको कटिङ गर्नु होला हजुरहरूले चाहिँ। मैले अहिले यो यत्रो यो झ्यामेर यो झ्याममै राखेर केही काम छैन। यो फुल, यो लालुपाते फुल चाहिँ अक्टोबरदेखि फुल्छ, कार्तिकदेखि फुल्ने फुल हो। यो कलर चेन्ज हुन्छ यो पत्ताबाट। अनि अहिले यो जङ्गललाई राखेर के काम छ होइन त दर्शकबिन, हेर्नुहोस् त। अनि हामीलाई यो जङ्गल हुन्छ, यो सेप पनि हुन्छ, अरू फुललाई सेप हुन्छ। फेरि अरू दर्शकबिनहरूले नसोच्नु कि ला आज दिदीले चाहिँ यो कटिङ गर्नु हुने रहेछ, हामीलाई चाहिँ भोलि पर्सि के दिनुहुन्छ होला भनेर नसोच्नुहोस् है। त्यस्तो म यो बाटो पारीको चाहिँ म अहिले कटिङ गर्दिनँ। भोलि पर्सि सार्ने बेलामा साथीहरूलाई कटिङ गर्दै म बाँड्ने छु। यो चाहिँ अहिले मेरो यो घरको अगाडि भएर चाहिँ मैले यसलाई कटिङ गर्नु चाहेँ है त दर्शकबिनहरू। म सबै टोटली त कटिङ गर्दिनँ, तर मैले यही भन्नु चाहेको हो कि हजुरहरूले कटिङ गर्नुहोस् है त दर्शकबिन। यस्तो गरेर नराख्नु होला, यत्रो ठुलो हाइट यो जङ्गल पारेर नराख्नु होला। किनभने यो जङ्गल पारेर हामीले राख्यो भने भोलि पर्सि फुल फुल्ने सिजनमा चैत वैशाखमा पुरा हावाले ढल्ने हुन्छ, ढलाउँछ पनि एकदम स्योर। त्यो त ढलाउँछ अनि टुटफुट हुन्छ, राम्रो हुँदैन। अनि हामीलाई जति होचो फुल फ्लावर गार्डन भयो त्यति राम्रो हुन्छ। हामीलाई होचो यो फ्लावर गार्डन फ्लावरहरू छ भने हामीले कि अरू फुलहरू पनि रोप्नुको लागि दामी राम्रो देखिन्छ क्या दर्शकबिनहरू। हेर्नुहोस् यत्रो हाइट भइसक्यो यो। अब म यसलाई कटिङ गर्ने चाहन्छु। अब अहिले लकडाउन छ, दर्शकबिनहरूलाई पनि आउनु भन्दाखेरि पनि नआउनु होला भन्नु चाहन्छु। किनभने अब यो वेस्ट मैले यति फ्याँक्ने छु। फ्याँक्ने भन्दाखेरि पनि यसलाई एकखेप ओइलाएर चाहिँ दियो भने मेरो बाख्राले खाइहाल्छ। यो वेस्ट त जान्दैन पक्कै पनि। अनि रोपौँ भने नि कति रोप्नु जतासुकै छ। त्यस कारणले म यसलाई कटिङ गरेर म राख्नु चाहेँ त दर्शकबिन। हेरिदिनु होला मैले कटिङ कसरी गर्छु। यस्तो यो ह्यान्ड्रिन्जियाना भन्नेलाई पनि कस्तो सेप भएर हेर्नुहोस् न, कस्तो भइरहेको थियो यो लालुपातेले गर्दाखेरि। अनि यसरी यो सेप मैले हटाइदिएँ। यहाँनिर मैले अलरेडी नै अघि नै हजुरहरूसित गफ गर्नुभन्दा अगाडि नै यो एक फुट भनौँ न, एक फुट मैले कटिङ गरेर भाँचाएर यस्तो गरिदिएको छु। हेर्नुहोस् है त। यी मैले अब स्टार्ट गर्दैछु। यहाँ गोडमेल पनि गर्नु छ, यी झार जङ्गल छ यसरी। अनि यस्तै गरेर कटिङ गरिदिनु होला। यी हेरिदिनुहोस् यता, यस्तै गरेर यो काट्नु पनि पर्दैन, आफै नै यतिकै भचाउँदा हुन्छ यसरी नै। यी आफूले अन्दाज गरेर एक फुटको अन्दाजी गरेर चाहिँ यसरी चाहिँ कटिङ गरिदिनु होला। भोलि पर्सि फेरि यहीँबाट एकदम बुसी भएर झ्याम्मै भएर आउँछ नि साथीहरू। अब यस्तै गरेर एक फुटको यस्तो अन्दाजी गरेर यसरी काटिदिनु, यसरी भचाइदिनुहोस् है त। यसरी नै अनि भोलि पर्सि झ्याम्मै भएर दामी भएर आउने छ यहीँबाट यसरी नै। यस्तै गर्दै मैले यसरी नै भाँचिदिन्छु। हेर्नुहोस् यसको तलबाट यी पुरा हाँगा पलाएर आउने गर्छ दर्शकबिन। हेर्नुहोस् न, यो मेरो यो चाइनिज रोज थियो, यो सेप भएर यो लालुपातेले पुरा पेली हेर्नुहोस् त राम्रै भएको छैन। त्यस कारणले यो चाइनिज रोजलाई पनि राम्रो हुनेछ। मैले अरू फुललाई असर गर्छ क्या। अहिले यो लालुपातेको अहिले काम छैन। यसको अक्टोबर महिनामा फेरि यसको पुरा बुसी भएर झ्याम्मै आउँछ। यस्तै गर्नु होला। अनि यसरी गोडमेल गर्नुपर्छ, अरू फुल रोपिन्छ। मैले अब त्यो थुङ्गे फुलको सिजन आइसक्यो छर्ने दर्शकबिन। हजुरहरूले माटोमा थुङ्गे फुल छर्नुहोस्। मैले अब भिडियो बनाउने छु। थुङ्गे फुल माटोमा छर्नुहोस्, चाहे बोरामा लाउनुहोस्, चाहे गमलामा लाउनुहोस्। अब लाउने सिजन आयो है दर्शकबिनहरू। यसरी नै एक फुटको यसरी कटिङ गरिदिनु होला।
अब हेर्नुहोस् न यो पनि मैले टिनमा रोपेको थिएँ कत्रो भएर आएको छ यो हेर्नुहोस् दर्शकबिन यसरी लोप नगरिकन चाहिँ हजुरहरूले यसरी यो निकाल्नु होला लोप गर्यो भने फेरि राम्रो हुँदैन यो लोप गर्यो भने राम्रो आउँदैन के यसरी नै लोप नगरिकन यस्तै गरेर मजाले नै माया मारी यस्तो गरेर कटिङ गरिदिनु होला अनि यसरी फ्याँक्दिनुहोस् अनि साथीभाइ छ भने बाडी चुडी लगाउनु होला यसरी नै मैले एक एक फुटको हिसाबले चाहिँ मैले यसरी थुङ्गे फुल बिरुवा सारेर थुङ्गे फुल चाहिँ दल राखेर चाहिँ हामीले चाहिँ अब यो छ्याङ्गै हुन्छ अनि यसमा हामीले थुङ्गे फुल रोप्नु सकिन्छ हामी चाडबाडको लागि साथीहरू यस्तै गरेर चाहिँ यसरी नै लोप नगरिकन यसरी बचाइदिनु होला कथा हो यसरी नै अनि हेर्नु होला दर्शकबिन मैले यहाँ यतातिर पनि थियो मैले हिजो अस्ति नै हेर्नुहोस् यतातिर चाहिँ पहेँलो येल्लो कलर र रेड कलरको थियो अनि गुजबुजेमा थियो यताको पनि सबै मैले कटिङ गरेर निकालिदिइसकेको छु कटिङ गरेर नि बिरिर आइसकेको छ यतापट्टि हेर्नुहोस् कस्तो दामी भएको छ अनि हेर्नुहोस् त अब यो कस्तो भएको छ त हेर्नुहोस् त अब सेप भएको थियो पुरा लालुपातेले अब यसलाई कस्तो राम्रो हुने भयो नि त हेर्नुहोस् त अनि अब यसलाई पनि गोडमेल गरेर चाहिँ धन्न मैले त्यो पिनाको झोल भयो केराको त्यो झोल भयो हो त्यस्तोहरू यसो यो घारी भयो नि मैले हालिराख्छु र दर्शकबिन त्यही भएर चाहिँ यतिको राम्रो भएको छ हेर्नुहोस् न त्यति पनि नलाउने भएको भए त खत्तम थियो यस्तो भएको छ यो चाइनिज रोज एकदम राम्रो छ हजुरहरूले भोलि पर्सि आउँदाखेरि भरिसके मैले मेरो साथीहरूलाई त दिँदै पठाएकै छु मैले यो चाइनिज रोज त मैले पैसा पनि लिन्न मैले कटिङ गर्दै मैले दिन्छु यसरी नै अब मैले यसमा सबै यो गोडमेल सबै गोड्नु छ यस्तो हुन्छ यो गोड्यो भने छ्याङ्गै हुन्छ अरू फुललाई राम्रो हुनेछ साथीहरू अब यो चाइनिज रोज पनि राम्रो हुन्छ यो अब यो हाइड्रेन्जिया पनि दामी भएर आउनेछ अब चाहिँ अरू हेर्नुहोस् यो पनि रातो खालको लालुपाते हेर्नुहोस् त यस्तो भएर बसेको छ यसलाई यस्तो जङ्गल राखेर केही काम छैन दर्शकबिन हेर्नुहोस् यसरी नै मैले यसरी नै चुडाइदिने छु हेर्नु होला यसरी नै कटिङ गरिदिनुहोस् यो अलिअलि रातो छ राम्रो देखिन्छ त्यही भएर मैले सबै निकाल्नु चाहिनँ अनि यहाँ पनि छ यसरी नै अरू हेर्नुहोस् दर्शकबिन मैले चाहिँ अब यो फुल चाहिँ मैले यो अब पहिला नै यो चाडबाडमा हामीले चाडमा चाहिँ लगाइसकेर उयो युज गरिसकेर चाहिँ मैले सुकेको फुल हुन्छ नि त्यतिखेर चाहिँ मैले छरिदिएको हो अहिले निस्केर यस्तरी भएको छ मैले अब अब यो फुल मैले यो बेड लगाएपछि अब सिजन आयो यसको दल राख्नुको लागि चाहिँ यो दल राखेको बेलामा चाहिँ मैले थमेल चाहिँ यो राख्ने छु है दर्शकबिन थमेल चाहिँ यस्तो गरेर यही थमेल यस्तो गरेर राख्ने छु है मैले ल थमेल चाहिँ यही राख्ने छु यो पोथी फुल हो यो मेरीगोल्डको अरू हेर्नुहोस् न यहाँ यो मेरो गुलाबको फुल कस्तो राम्रो भन्नुहुन्छ नि हजुरहरूले यो गुलाबको फुल चाहिँ घरिघरि देखाए नभन्नुहोस् है दर्शकबिन यो गुलाबको फुल चाहिँ कस्तो खालको हो भने अरू यत्रो झपझप यत्रो फुल्ने फुल हुन्छ नि गुलाबको फुल हो त्यो फुल चाहिँ अब दुई दिन जति फुल्यो भने चाहिँ यसो हावाले छुन्दा पनि यसो गर्दाखेरि पनि बुरुङरुङ झरेर जान्छ के तर यो फुलको एकदम एउटा क्वालिटी चाहिँ के छ भने यो फुलेर पनि यो डिस्कलर हुन्छ यो कलर यो पिङ्क कलर छ नि यो पिङ्क कलर पनि सेतो भएर पनि बुढो भएर जान्छ तर यो फुलको पातहरू चाहिँ झर्दैन है
त्यति मायालु फुल छ नि यो हेर्दा चाहिँ फ्यास्राका केही जस्तो छैन के तर यो फुलको गुण चाहिँ त्यति छ कि नै त अरू फुल त त्यो गुलाबको जम्मै भएको ठुलो फुलहरू त यस्तो गर्दाखेरि भुत्रु भुत्रु झरिहाल्छ नि तर यो झर्दैन के त्यस्तो छ बरु डिस्कलर भएर जान्छ तर केही हुँदैन फुलेको त्यत्तिकै हुन्छ यो हेर्नुहोस् न यसरी यहाँ पनि कोपिला लाग्दैछ यसरी नै अनि अब यो फुललाई पनि राम्रो हुनेछ मैले यिनीहरूलाई चाहिँ बाँधेर चाहिँ यस्तो गरेर राम्रो बनाएर राख्नेछु अरू यहाँ पनि यस्तो रहेछ यहाँ पनि मैले कटिङ गरिदिन्छु यो पनि यस्तै गरेर हजुरहरूको पनि पक्कै पनि लालुपाते घरमा यो पोइन्सेटिया छ भने चाहिँ यस्तै गरेर है कटिङ गरेर चाहिँ गरिदिनुहोस् है त दर्शक पनि अब कटिङ गर्ने बेला आयो आफूलाई चाहिने चाहिँ अब असार सकेपछि साउनतिर फेरि कटिङ हाल्नुपर्छ त्यतिखेर राख्नुहोस् मेरो चाहिँ धेर भएर चाहिँ मैले कटिङ गरेको हो के दर्शकबिन किनभने मैले साउनमा सार्नुको लागि साथीहरूलाई दिनु मसित त एभाइलेबल छँदैछ साथीहरूलाई दिनुको लागि यो तल्लो लाइनमा पुरा फुल छ अरू यो त यो बाटो यो मेरो घरभित्र पस्ने बाटो बाइक पनि उतापट्टि पनि धेरै छ त्यही भएर मैले यो एक लाइन मात्रै हजुरहरूलाई भिडियो देखाउन चाहेँ कि अहिले कटिङ गर्नुहोस् है त दर्शकबिन भनेर मैले देखाउनुको लागि गरेको है त अब यहीमा समाप्त गर्नेछु दिदीको भिडियो कस्तो लाग्यो म समयमै त हजुरहरूले सदुपयोग गर्नु होला मैले सिकाएको ट्रिकहरू अरू जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला अनि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला नयाँ मेरो साथीहरूले अरू मेरो हेरिराख्ने दर्शकबिनहरूले सब्सक्राइब गरिसक्नु भएको छ मलाई थाहा छ म नयाँ भिडियो लिएर आउनेछु फेरि पनि अरू लाइक गर्नुभएको छैन भने लाइक पनि मन पऱ्यो भने लाइक गर्नुभएको छ होइन मन पऱ्यो भने लाइक गरिदिनु होला अरू सक्दो सेयर गर्नुहोस् है त दर्शकबिनहरू अरूहरूले पनि जानुन् आफ्नो के हो यो कटिङ गर्ने कहिले समय हो सबैले जानेर आफ्नो समयमै यस्तो गरून् है त दर्शकबिनहरू अनि अब मेरो छ त गरम भयो भनेर भन्दैछ म चाहिँ यहाँ गोड्नु छ सबै गोडेर जङ्गलहरू निकाल्नु छ हस् त म यही बिदा चाहन्छु अर्को भिडियो भेट्ने बाई बाई थ्याङ्क यू